चितवन की 14 वर्षीय बालिका सालिन पोखरेल मृत्यु प्रकरण बारे बाहिरियो नया रहस्य। डाक्टर को अडियो रेकर्ड बाहिरिएसँगै सालिन पोखरेल मृत्यु प्रकरणले नया मोड लिएको छ। डाक्टरले अडियोमा बताए अनुसार सालिन पोखरेल को गुप्तांगमा चोट रहेको छ भने साप्राहरुमा पनि नीलडाम रहेको छ। डाक्टरले प्रहरीलाई झुन्डिएर आत्महत्या गरेको रिपोर्ट दिएता पनि पीडित परिवारसँगको संवादमा डाक्टरले सालिन पोखरेलको गुप्तांगमा घाउ रहेको र शरीरभरि मृत्यु अघि र मृत्युपछिका चोट रहेको बताएका छन्। यो सुन्नुहोस्। हामीले भन्छौँ त्यो एब्रेजन भनेको चाहिँ के हो भने यो छालाको माथिको लेयर सुपरफिसियल लेयर कभरलाई हामीले एब्रेजन भनेर भन्छौँ। त्यो देखिएको छ है, त्यो एउटा हेर्दाखेरि चाहिँ लेग पछिको जस्तो देखिन्छ। ज्ञान मेसिन होइन गरिदिनु पर्यो नि हामीलाई यस सर न भन्ने। यो त केसमा यो त अर्कै रूपको केसको विषय हो। गालामा देखिएको दुईटा अपरेसन छ, जुन चाहिँ मध्ये एउटामा चाहिँ हामीलाई पोस्टमार्टम जस्तो देखिएको छ। किनभने त्यो जुन चाहिँ हाम्रो अनुभवले हाम्रो एक्सपर्टिजले हेर्दाखेरि त्यो गेलमिस जुन चाहिँ कन्भर्सेसन चाहिँ हामीले सबैले फोटो खुलाइदिएको छौँ है त, त्यो हेर्दाखेरि पोस्टमार्टमको जस्तो देखिन्छ भन्ने हो। अर्को भनेको चाहिँ जुन मृतकको चाहिँ थाईको दायाँ र बायाँपट्टि चाहिँ भनौँ न अर्को एउटा एब्रेसन देखिएको छ है, त्यो सँगसँगै लेफ्ट लेग है, लेफ्ट लेगमा चाहिँ एउटा कन्ट्युज एब्रेसन र अर्को चाहिँ एउटा कन्ट्युजन देखिएको छ। कन्ट्युजन भनेको निलडाम 2x1.5 सेन्टिमिटरको त्यो सबै निलडामहरू देखिएको छ है। अब मृतकको चाहिँ योनि अब घाँटीको योनिमा जाउँ, योनिमा चाहिँ उसको चोट देखिएको छ। योनिमा चोट देखिएको छैन र इन्जुरिज भनेर भन्छौँ होइन, प्रशासनले पछि अनुसन्धानको विषयले खोल्ने कुरा आत्महत्या हो, यो चाहिँ हत्या हो, यो चाहिँ ऊ हो, यो चाहिँ जबरजस्तीकरण हो भन्ने हाम्रो हक छैन। हाम्रो हो भन्नुको पनि त्यो चाहिँ अलगको कुरा हो, हाम्रो कुरा होइन। डाक्टरले सालिन पोखरेल मृत्यु प्रकरणबारे पीडित परिवारसँग यसरी यथार्थता बताए तापनि रिपोर्टमा भने सालिन पोखरेलले झुन्डिएर आत्महत्या गरेको बताइएको थियो। यसरी एउटै डाक्टरले दुईवटा रिपोर्ट दिएपछि उक्त प्रकरण झन् शङ्कास्पद बनिरहेको छ। पीडित परिवारसँग डाक्टरले बताएको कुरा र रिपोर्टले बताएको कुरा फरक भएपछि पीडित परिवार सालिन पोखरेलले न्याय नपाउने हो कि भन्दै चिन्तित बनिरहेको छ।